भगवान गौतम बुद्धको एउटा राम्रो भनाइ छ। यदि हामीसँग स्वस्थ शरीर छ, दुई छाक खाना लाउन पैसा छ, एउटा सानो घर छ र परिवार छ भने हामी यो संसारको सबैभन्दा भाग्यमानी मान्छे। र प्राय जसोको यति कुरा हुन्छ पनि। तर पनि समाजमा हामी किन पारिवारिक घटनाहरू आज यति धेरै सुनिरहेको छौँ? हामी मान्छेको सबैभन्दा ठुलो गल्ती भनेको नि अरूलाई परिवर्तन गर्न खोज्नु, सधैँ अरूको गल्ती देख्नु। जुन दिन हामी आफूलाई परिवर्तन गर्छौं र जुन दिन हामी आफ्नो गल्ती देख्छौं नि, सबै सम्बन्ध राम्रो हुन्छ। त्यसैले किन आजैदेखि यस्तो बानीहरू हामी हैन आफूमा किन नउतार्ने? किन हामी आफूलाई परिवर्तन नगर्ने? त्यो कुन बानी हो जसले गर्दा परिवारसँग मात्रै होइन, साथीभाइसँग, छरछिमेकीसँग, सबैसँग, नातेदारहरूसँग सम्बन्ध राम्रो हुन्छ? त्यो हो पहिलो भनेको प्रशंसा गर्ने बानी। हामी मनुष्यको नि एउटा कमजोरी के हुन्छ भन्दाखेरि नि हामीलाई प्रशंसा मन पर्छ। जसले हाम्रो प्रशंसा गर्छ नि हामीलाई त्यो व्यक्ति प्यारो हुन्छ। तर हामी परिवारमा यो चीज किन लागू गर्न सक्दैनौं? हामी वर्षौंदेखि नभेटेको मान्छे जब भेट्छौं नि हाम्रो अनुहारमा स्माइल हुन्छ, मुस्कान हुन्छ र हामी त्यो मान्छेलाई यति प्रशंसा गरिरहेको हुन्छौं जबकि 2-3 वर्षदेखि त्यो मान्छेसँग मेरो व्यवहार पनि भएको छैन। तर घरमा आउने बित्तिकै हामीलाई यस्तो लाग्छ कि घर भनेको चाहिँ हामीले आफ्नो जति पनि नकारात्मक कुराहरू हुन्छ नि त्यो पोख्ने ठाउँ हो। हाम्रो त्यो चिडचिड भएको अनुहार देखाउने ठाउँ हो। हाम्रो छोराछोरीलाई हैन कहाँ उनीहरूले गल्ती गरेको छन् र रिस पोखौं, कहाँ श्रीमतीलाई आफ्नो भडास पोखौं, कहाँ श्रीमानलाई आफ्नो भडास पोखौं। बस हामीले घरलाई यसरी मात्रै बुझेको छौं। जबकि यही घर हाम्रो लागि सधैँभरि हो। हामी बिरामी हुँदा यही घरले हाम्रो सेवा गर्छ। हामी दुखी हुँदाखेरि यही घरले, हाम्रो परिवारले हाम्रो सपोर्ट गरिरहेको हुन्छ। यही परिवार काम लागिरहेको हुन्छ। र यो पनि हामीलाई थाहा छ कि हामीलाई सबैभन्दा खुसीको क्षण नै परिवारसँग बसेर आउँछ भने हामी आफ्नो त्यो एउटा चिडचिड परेको व्यवहार त्यही परिवारलाई फेरि किन पोख्छौं? किन प्रशंसा नगर्ने? जब हरेक मनुष्यलाई प्रशंसा मनपर्छ भने हाम्रो छोराछोरीलाई पनि त प्रशंसा मनपर्छ। आमा बुवाबाट सधैँ प्रशंसा पाएको बच्चा भोलि आत्मविश्वासले भरिएको हुन्छ। सधैँ आमा बुवाबाट गाली खाएको बच्चा भोलि गएर नि उसमा आत्मविश्वास हुँदैन। उसमा जतिसुकै ठुलो क्वालिटी होस् तर उसमा आत्मविश्वास हुँदैन। त्यसैले प्रशंसा गरौँ न। छोराछोरीले एउटा काम बिगार्यो भने दुईटा काम राम्रो पनि गरिरहेको हुन्छ। त्यो दुईटा काममा ध्यान दिएर उनीहरूको प्रशंसा किन नगर्ने? कति दङ्ग पर्छन्। हरेक दिन हरेक सदस्यलाई एकचोटि प्रशंसा गरेर हेरौँ त। साच्चीकै उनीहरूको काममा प्रशंसा गरौँ त। श्रीमतीले बनाएको खानेकुरामा यति मिठो छ भनेर प्रशंसा गरौँ त। सधैँ त्यो रोबोट जस्तै खाना खाएर बस्नु भन्दा आहा कति मिठो बनाएको, कसरी बनायो यसरी सोधौँ त। सधैँ श्रीमानलाई प्रशंसा गरौँ कि यति साहस कसरी ल्याउनुहुन्छ, यति ताकत कसरी ल्याउनुहुन्छ, हैन यो परिवारलाई कसरी सम्हाल्न सक्नु भएको हुन्छ, थ्यांक यू यति भनौँ त। कसरी मान्छेको मन परिवर्तन हुँदैन रहेछ? कसरी मान्छे आफूलाई हैन यति जब अरूको प्रशंसा हामी पाउँछौं नि आफूलाई ठूलो ठान्छौं के। अनि परिवारमा हामी हरेक दिन जब हामी प्रशंसा गर्छौं नि बिस्तारै बिस्तारै त्यो अर्को व्यक्तिले पनि हाम्रो प्रशंसा गर्छ। जब हामी कुनै कुरा दिन्छौं अनि हामी पाउँछौं अनि बिस्तारै जब हामी यो बानी सधैँ गर्छौं नि हैन तब परिवार राम्रो हुन्छ। परिवार भनेको हाम्रो त्यो नकारात्मक व्यवहार हैन पोख्ने ठाउँ होइन। दोस्रो बानी भनेको नि सुरक्षा दिने। अब सुरक्षा दिने भन्दाखेरि हामी सिर्फ पैसाको सुरक्षा भन्छौं। अब हामीले पढाइ दिइरहेको छौं हैन, करियर बनाइदिइरहेको छौं, श्रीमतीलाई खाना दिइरहेको छौं, श्रीमानलाई खाना पकाइदिइरहेको छौं। अब के सुरक्षा चाहियो? तर सुरक्षा भनेको के हो भन्दाखेरि चाहिँ नि यसको एक्जाम्पल मैले आफै हैन मेरो रिलेटिभहरुमा देखेको कुरा हो। 27-28 वर्षको केटा उसले आफ्नो हेयर कलर गर्यो हैन, उसले आफ्नो कपाल अलिक रातो रातो बनायो। तर उसको बुबा यति धेरै कन्जर्भेटिभ, यति धेरै पुरानो ख्याल भएको मान्छे त्यो 27-28 वर्षको छोरालाई यति गाली गर्यो हैन। जबकि उसको अधिकार छ नि त, ऊ 27-28 वर्षको भइसक्यो।
उसको पढाइ पनि राम्रो छ, तर उसले आफ्नो हेयर कलर गरेर बुबाको जुन हुन्छ नि नातेदारहरूमा बुवालाई लाज लाग्यो अरे। अब यो उस्तो बुवाले त्यो आफ्नो छोरालाई यति गाली गर्यो कि अब कसरी ऊ आफ्नो बुबासँग बस्न सक्छ त? उसले आफ्नो बुबासँग बस्नै सकेन, पछि ऊ अलग भयो। किनकि सबै मान्छेलाई मजाले बाँच्न मन लाग्छ नि त, उसको रहरका साथ बाँच्न मन लाग्छ नि त। त्यसैले हामी आक्रमण गरिहाल्छौँ क्या। सुरक्षा भनेको उनीहरूलाई हस्तक्षेप धेरै गर्नु हुँदैन क्या। जब ठुलो भइसकेको छ भने उनीहरूलाई त्यही धेरै हस्तक्षेप गर्छौँ अनि उनीहरू विदेश जान मन पराउँछन्। आज हरेक बच्चा विदेशमा किन जान मन पराउँछन्? त्यहाँ फ्रिडम छ, त्यहाँ जे लुगा लगायो कसैले रोकटोक गर्नेवाला छैन, जस्तो हेयर स्टाइल बनायो कसैले रोकटोक गर्नेवाला छैन। तर जहाँ हामी परिवारसँग बस्छौँ हामी यति धेरै किचकिच गर्छौँ। त्यसैले अलिकति हैन उनीहरूलाई एट्याक गर्न छोडौँ के, आक्रमण गर्न छोडौँ के। उनीहरूको स्टाइलमा, उनीहरूको खानामा, उनीहरूको करियरमा हैन हामी आफूमा ध्यान दिउँ न। हामीलाई नै फलो गर्ने हो। हामी एउटा राम्रो जीवन हैन भोगिरहेको छौँ भने अलि पछि उनीहरूले हाम्रै कपी गर्ने हो। त्यसैले सुरक्षा दिउँ। सुरक्षा भनेको उनीहरूको पर्सनल कुराहरूमा हामी एट्याक नगरौँ। अर्को बानी भनेको नि भावनात्मक रूपमा नि एक अर्कासँग नि हामीले कुरा पोख्ने एउटा समय हुनुपर्छ क्या। हामी भावनात्मक प्राणी हो नि त, हामीलाई हाम्रो मनको कुराहरू सुनाउनु पर्ने हुन्छ। स्कुलबाट जब बच्चाहरू सिधै आउँछ नि तब जहिले पनि आफ्नो आमालाई कुरा सुनाइरहेको हुन्छ। तर हामी यहाँ के मिस्टेक गर्छौँ भन्दाखेरि चाहिँ कहिलेकाहीँ उनीहरूले नकारात्मक कुरा पनि सुनाइरहेको हुन्छ हो। त्यतिखेर अब हामी उनीहरूलाई यति गाली गर्छौँ, तिमी पनि यस्तो भयो, यस्तो सङ्गत नगर, अबदेखि यस्तो नगर, उस्तो नगर। अनि त्यसपछि त्यो बच्चाले भोलिदेखि भन्दैन। तर अब उसले साँच्ची नै त्यो गर्न छोडेर नभनेको हो कि उसको स्कुलमा केही एक्टिभिटी नै हुँदैन र? हुन्छ नि, तर उसले हाम्रो डरले नभनेको, किनकि हामी सुन्न तयार छैनौँ। त्यसैले भावनात्मक कुरा सुनौँ हो। बच्चाले कहिलेकाहीँ हैन उटपटाङ कुराहरू पनि भनिदिरहेको हुन्छ, त्यसलाई बिस्तारै तरिकाले सम्झाउनु अलग्गै कुरा हो, तर उनीहरूको कुरा सुनिदिनुपर्छ। बसेर नि जब बच्चाहरू 13-14 वर्षको हुन्छ नि उनीहरूसँग यौनको कुरा पनि गर्ने, पैसाको कुरा पनि गर्ने, कसरी पैसालाई म्यानेज गर्ने हैन, यो उमेरमा हैन यौन इच्छाहरू आउँछ यस्तो बारेमा कुरा गर्ने, व्यवहारिक कुराहरू गर्ने हैन, फेल भएमा कसरी आफूलाई फेरि हैन उठाउने, फेल भयो भन्दैमा निराश नहुने हो। यस्तो कुराहरू आफ्नो बच्चासँग बसेर सधैँ गर्नुपर्छ, ताकि त्यो बच्चा भोलि गएर चाहिँ जस्तो परिस्थितिमा पनि ऊ आफूलाई बुझ्न सक्छ क्या, ऊ उठ्न सक्छ क्या। भले ऊ 7 पल्ट लड्छ तर 8औं पल्ट ऊ फेरि उठिरहेको हुन्छ। त्यसैले भावनात्मक कुराहरू गर्नुपर्छ। कुरा सुन्ने पनि, कुरा भन्ने पनि, स्पष्टसँग म के चाहन्छु त्यो पनि भन्ने, स्पष्टसँग अर्काको हैन कुराहरू पनि सुन्ने, उनीहरूको कुराहरू पनि बोल्ने एउटा एन्भाइरोमेन्ट दिने, एउटा वातावरण बनाउने। त्यसैले यो एकदमै जरुरी छ। अर्को कुरा हामीले के बानी आफूमा परिणत गर्नुपर्छ भन्दाखेरि नि सम्मान दिने। सानो बच्चालाई पनि सम्मान चाहिन्छ। आज हामी शरीर हेरेर व्यवहार गर्छौँ नि हैन, हामीलाई रिस उठ्यो भने हामी के भनिरहेको हुन्छौँ नि हैन, तर त्यो नभन्ने। रिस उठ्यो भन्दैमा त्यो मान्छेको सम्मान नगर्ने होइन। हामी छोराछोरीलाई जे भन्छौँ नि पछि छोराछोरीले पनि हामीलाई त्यही भनिरहेको हुन्छ। अनि हामी भन्छौँ कि यो छोराछोरीले कहाँबाट यस्तो कुराहरू सिक्यो, हामीले नै कुनै बेला रिस उठेको बेलामा भनिरहेको हुन्छौँ। त्यसैले परिवारसँग बस्दाखेरि नि हामीले हरेक मेम्बरलाई सम्मान दिनुपर्छ। एउटा श्रीमती घरमा हैन काम गरिरहेको छ, ऊ बाहिर काम गरेको छैन भने श्रीमानले अब त्यो श्रीमती हाउसवाइफ छ भनेर सम्मान नदिने होइन। त्यही श्रीमतीले आधी भन्दा बढी काम गरिरहेको छ र त्यो श्रीमान अफिस मजाले जान पाइरहेको छ। घरको सबै टेन्सन त्यो घरमा काम गर्ने श्रीमतीले गरिदिरहेको हुन्छ, लिइरहेको हुन्छ। त्यसैले सम्मान दिने। मेरो श्रीमती हाउसवाइफ छ, अब यसको केही काम छैन, पैसा त कमाउँदिन भनेर उसको अपमान गर्ने होइन। यही कुरा हाम्रो समाजमा देखिन्छ। श्रीमतीले छोराछोरीलाई यति राम्रोसँग हुर्काइदिएको छ, यो मेरो घरलाई मजाले हेरिदिरहेको छ। आज मेरो बजेट उसले हेरिरहेको छ, उसले गर्दा नै काहीँ न काहीँ म बचत गर्न सकिरहेको छु। यदि यस्तो कुराहरू सोच्यो भने एउटा श्रीमानले
श्रीमतीको सम्मान गर्न सक्छ। एउटा श्रीमतीले पनि श्रीमानलाई एउटा पैसा कमाउने मसिन मात्रै सम्झिने होइन। श्रीमान जब घरमा आउनुहुन्छ हैन, यति बाहिरको यति धेरै नकारात्मक कुराहरूलाई लडेर आउनु भएको हुन्छ। सो श्रीमानलाई पनि एउटा प्रशंसाको खाँचो छ, श्रीमानलाई पनि एउटा सम्मानको खाँचो छ। हामी पैसा कमाउने मसिन नसम्झौँ। त्यसैले एक अर्कामा सम्मान दिने बानीले नि यो परिवारमा राम्रो हुन्छ, साथीभाइमा राम्रो हुन्छ, नातेदारमा राम्रो हुन्छ, छिमेकीमा राम्रो हुन्छ। त्यसैले कुनै पनि व्यक्तिसँग जब हामी कुरा गर्न थाल्छौँ नि, यही कुरा सोचौँ कि त्यो व्यक्तिलाई यो कुराहरू मनपर्छ र त्यो मैले दिनुपर्छ। सम्मान मनपर्छ, सम्मान दिने, प्रशंसा मनपर्छ, प्रशंसा दिने, खुलेर उसको कुरा सुन्ने, यो क्वालिटीहरूले नि कुनै पनि सम्बन्धलाई राम्रो बनाउँछ। अर्को हामीले बुझ्नै पर्छ कि मान्छेलाई सबैभन्दा ठुलो मनपर्ने कुरा भनेको स्वतन्त्रता। हामी भन्छौँ नि हैन, हामीलाई पैसा मनपर्छ, हामीलाई यो लग्जरियस चिजहरू मनपर्छ हैन, सबै मनपर्छ। तर त्यो चिजहरूमा स्वतन्त्रता छैन भने त्यो सबै त्याग्न तयार छ मान्छेले। त्यसैले स्वतन्त्रता दिउँ। एउटा उमेरपछि हैन, उनीहरू साथीभाइसँग भेटमा नजान्छन् भने भेट्न जान दिने। सानसानो बच्चाहरूलाई पनि कुन किसिमको स्वतन्त्रता चाहिन्छ, जस्तै उनीहरू खेल्न मन लाग्छ भने कुनै पनि खेल खेल भन्ने हैन, जतिखेर पनि पढ भन्ने होइन। अब हामीले हैन श्रीमतीलाई पनि एक किसिमको स्वतन्त्रता चाहिन्छ। श्रीमतीको आफ्नै साथी सर्कल हुन्छ, श्रीमानलाई पनि एक किसिमको स्वतन्त्रता चाहिन्छ। श्रीमान भन्ने बित्तिकै जतिखेर पनि श्रीमतीसँग बस्ने पनि होइन, साथीभाइ हुन्छ, अरू मान्छेहरू हुन्छ। त्यसैले अलिकति स्वतन्त्रता दिउँ क्या। हामी परिवारमा नाता सम्बन्धमा छौँ भन्दैमा बाहिर हाम्रो कुनै सम्बन्धै हुँदैन, कुनै एक्टिभिटी नै हुँदैन भन्ने होइन। हामीलाई एक अर्कालाई अलिकति स्वतन्त्रता, अलिकति स्पेस, ठाउँ हैन, ताकि फेरि परिवारसँग जुड्दाखेरि एउटा फ्रेस तरिकाले हैन रमाइलो होस्। त्यसैले हरेक समय परिवारसँगै बस्नुपर्छ भन्ने छैन। सबैको आफ्नो हैन एउटा लाइफ छ। सो अलिकति स्वतन्त्रता दिनुपर्छ। अर्को हामीले बुझ्नै पर्छ कि सबैभन्दा राम्रो टेक्निक भनेको नि यो सबै चिजहरू हामी आफ्नो बानी उतार्ने हैन। अनि एउटा कुरा के बुझ्ने भन्दाखेरि चाहिँ म्याक्सिमम टाइम, धेरै जसो समय हामी आफ्नो लक्ष्यमा दिने। जब हामी आफ्नो लक्ष्यमा ध्यान दिन्छौँ नि, हामी कसैको पनि नेगेटिभिटी देख्दैनौँ। तर हामीसँग लक्ष्य छैन अनि त्यसपछि हामी यसले यो गर्यो, त्यसले यो गर्यो हैन, परिवारको त्यो हरेक कामहरू हेरिरहेको हुन्छौँ, कसले के मिस्टेक गर्यो अनि मिस्टेक नै देखिन्छ। त्यसैले किन सबैको मिस्टेक चर्चा गर्दै हिँड्ने, किन हामी आफ्नो काममा फोकस नगर्ने। र प्राय जसो यो चाहिँ नि घरको नि महिला वर्गले गरिरहेको हुन्छ क्या। किनभने प्राय महिलाहरू अलिकति आफ्नो लक्ष्यमा हुनुहुन्न, अनि त्यसपछि अब श्रीमानले के गरिरहेछ, अनि त्यसपछि छोराछोरीले के गरिरहेको छ, यो सबै कुराहरू जति धेरै चियो चर्चो गर्छौँ त्यति नकारात्मक कुराहरू देख्छौँ। जुन दिन यो बानीहरू हामीले आफ्नो जीवनमा उतार्यौँ नि, त्यो दिन हरेक सम्बन्ध राम्रो हुन्छ। सम्बन्ध भनेको नि फुल जस्तै हो, फुललाई हरेक दिन स्याहार चाहिन्छ, हो त्यस्तै सम्बन्धलाई पनि हरेक दिन स्याहार चाहिन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।